हृदयघात भएको थाहा पाउने उपाय चाहिँ एकदम क्लासिकल लक्षण भन्छ जुन एकदमै धेरै कमन लक्षण चाहिँ छाती दुख्ने, छातीको बिच भागमा दुख्ने, अनि त्यो दुखेर कहिलेकाहीँ कसैको सोल्डरहरूमा पनि दुखेर जाने या जमा पनि दुख्ने, घाँटी दुखेर आउने, अड्केको जस्तो, च्यापेको जस्तो, थिचेको जस्तो हुने, कसैले चाहिँ एकदम नराम्रो खालको ग्यास्ट्रिक पनि भए जस्तो हुन्छ। कोही मान्छेहरू ग्यास्ट्रिक भनेर मलाई ग्यास्ट्रिक त हो भने ग्यास्ट्रिकको औषध सौषध खाएर बसेर 1-2 दिनमा अस्पताल आउने पनि छन्। अब जस्तै कसैलाई हिँड्दाखेरि छाती दुख्न थाल्यो भने त्यो पनि मुटुमा नसामा ब्लकेज भएको सिम्पटम्स चाहिँ हो। कसैलाई सास फेर्न गाह्रो पनि हुनसक्छ हृदयघात अचानक हुँदा, कसैलाई सडनली झ्यापै ज्यान जान पनि सक्छ। अब कसैलाई एकदम रिङाटो लागेर बेहोस पनि हुनसक्छ। थाहा पाउने बित्तिकै सुरुमा प्रारम्भिक रूपमा के गर्ने? यो हृदयघातको इलाजमा सबभन्दा समस्या दुईवटा। त्यसलाई मलाई हृदयघात भएको हो कि भनेर डाउट गर्न नै मान्छेहरूलाई गाह्रो भयो। रिकग्नाइजमा चाहिँ सबभन्दा बढी टाइम छ, घरबाट अस्पतालसम्म पुग्ने अर्को टाइम लस भयो। एट्याक पनि त मेजर माइनर दुइटै होला। त्यो धेरै मान्छेहरूले सोध्ने कुरा हो, मेजर हो कि माइनर? एट्याक मेजर हो कि माइनर हो भन्ने कुरा चाहिँ हार्ट एट्याक भएको एराउन्ड 6 हप्तापछि मात्रै राम्रोसँग थाहा हुन्छ। एन्ड रिजल्ट चाहिँ माइनर मेजर चाहिँ भन्न मिल्यो, त्यो भएको बेलामा त्यो माइनर हो कि मेजर हो भन्न चाहिँ अलिकति गाह्रो छ। हरेक एट्याकलाई हामीले सिरियसली लिउँ, मेजर माइनरको कुरा नगरौँ, त्यसलाई सिरियसली लिउँ र छिटो अस्पताल जाउँ। एट्याक हुने समय चाहिँ कति बेला हो? उमेर चाहिँ जति बुढो भयो त्यति हुने सम्भावना हुन्छ। कोही चिकित्सकले त अनौपचारिक रूपमा मदिराको मात्रा मिलायो भने अझ फाइदाजनक भनेको सुन्छु। त्यसमा पनि आफ्नो प्रकारको कुरा गर्छन्, कसैले विस्कीको, कसैले रेड वाइनको। सबभन्दा इम्पोर्टेन्ट चाहिँ आई थिङ्क डक्टरको हिसाबमा हेर्दाखेरि चाहिँ सकेसम्म छिटो बिरामीले इलाज गरिदिनुपर्छ। अहिले राति होस्, अहिले दिउँसो होस्, अहिले बेलुका होस् भन्नु चाहिँ हुँदैन, पाइँदैन। नेपालमा चाहिँ मुटुको उपचारको लागि हामी कति सक्षम छौँ? कुन तहको? जनजीवनले चाहिँ हार्ट एट्याक र हार्ट फेल भनेको एउटै होला भन्ने बुझ्न सक्यो। हृदयघात र हार्ट फेलियर फरक हो? हार्ट फेलियर भनेको हार्ट एट्याक होइन। हार्ट एट्याक र हार्ट फेल चाहिँ दुईटा फरक कुरा हो। फरक कुरा हो। हार्ट एट्याक भएपछि हार्ट फेलियर हुन सक्छ, तर हार्ट फेलियर भनेको हार्ट एट्याक चाहिँ होइन। कसैको मुटुको पावर नर्मल भएर पनि हार्ट फेलियर हुन्छ। सिपिआर भन्ने हुन्छ, मान्छेलाई त्यो छाती थिच्छ नि डक्टरले, त्यस्तो गर्ने बेला सास फेर्न त्यो कसैले पनि आउँदैन। त्यो गाउँ सहरमा स्कुलमा सिकाउने कुराहरू हो। त्यहाँ अब त्यो बित्तै छ, लडेको बेलामा कसैले इन्टरभेन्सन गरो, विशेषज्ञ मान्छे छैन भने त त्यसैका कारणले थिचेर मारिदियो भन्ला नि त। फेरि त्यहाँ मात्र होइन, अस्पतालमै पनि त्यसो गर्दा थिची मारे पनि भन्ने गरेका छन्। हार्ट एट्याक भएर अस्पतालै आएन भने चाहिँ नमस्कार, कार्यक्रम स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मुटु त्यसमा पनि हृदयघातको कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर यादव भट्ट। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार। हृदयघात भनेको हृदयमा घात हुनु शब्दले बुझिहालिन्छ होइन? किन हुन्छ, कसरी हुन्छ? अब यो हृदयघात भनेको चाहिँ वास्तवमा मुटुको मसल चाहिँ मर्ने प्रक्रियालाई हृदयघात भनिन्छ। अब घात भने के हो भन्ने कुरा, घात भनेको मुटुमा जुन सेल्सहरू हुन्छ भनौँ, मसलको सेल्सहरू हुन्छ, त्यो सेल्सलाई ड्यामेज हुन थाल्यो भने त्यसलाई हामी हृदयघात भन्छौँ। अब त्यो हुने मेन कुरा चाहिँ नर्मली मुटुको मसलहरू अथवा हरेक सेललाई चाहिँ खाना खानलाई, आफ्नो बाँच्नको लागि उनीहरूलाई रगत चाहिन्छ। त्यहाँ रगत नपुग्यो भने अनि त्यो मसलहरू ड्यामेज हुन थाल्छ अथवा तिनीहरू मर्न थाल्छन्। त्यो प्रक्रियालाई चाहिँ हामी हृदयघात भन्दछौँ। किन हुन्छ? अब त्यही हो, रगत सडनली भनौँ न अचानक यदि रगत त्यो मुटुको मसलमा जान सकेन, नसा बन्द भएर जुन नसाले त्यहाँ त्यो ठाउँमा रगत पुर्याउँथ्यो, रगतको साथसाथ त्यसमा खाना पनि हुन्छ भनौँ न, अक्सिजन सप्लिमेन्टहरू हुन्छ, त्यो अक्सिजन त्यहाँ नपुग्नु साथ त्यो मसलहरू बिस्तारै ड्यामेज हुन थाल्छ, छाती दुख्न थाल्छ। त्यसलाई चाहिँ हामी हृदयघात भन्छौँ। हृदयघात चाहिँ के कारणले हुन्छ भनेको अरू कारणहरू हुने त्यो प्रक्रिया त त्यो भयो। अब त्यसको रिस्क फ्याक्टर केले हो, किन त्यस्तो नसा बन्द हुन्छ त भन्ने कुरा गर्ने हो भने हाम्रो साइन्समा सर्टन रिस्क फ्याक्टर्सहरू भन्छ भनौँ न होइन? त्यसमा अब कसैले ब्लड प्रेसर छ, कन्ट्रोलमा छैन, अथवा सुगर छ, कसैको कोलेस्ट्रोल हाई छ, धुम्रपानको सेवन गर्ने छ, चुरोट यिनीहरूको धेरै सेवन छ, कसैलाई फ्यामिली हिस्ट्रीको रिस्क छ होइन? र मेल लोग्ने मान्छेलाई पनि बडी रिस्क हुने, यो चाहिँ हाम्रो 4-5वटा 6वटा चाहिँ यो रिस्क फ्याक्टर हुन्छ, जसले गर्दा हृदयघात हुने चान्स चाहिँ बढी हुन्छ मान्छेहरूलाई। छोरी मान्छे भन्दा छोरा मान्छेमा बढी सम्भावना हुन्छ। छोरी मान्छेहरूलाई भन्दा छोरा मान्छेले बढी सम्भावना हुन्छ। तर छोरी मान्छेको महिनावारी रोकिसकेपछि भनौँ न, त्यसपछि चाहिँ तपाईँको दुईटैमा अलमोस्ट बराबरी हुन्छ यो रिस्क। मेनोपज त्यो मेनोपजपछि, मेनोपजसम्म चाहिँ लेडिज आर प्रोटेक्टेड।
तर 100% प्रोटेक्सन चाहिँ हुँदैन, तर दे आर रिलेटिभली प्रोटेक्टेड एज कम्पेयर टु लगाउने मान्छेभन्दा। तर पछि गएर चाहिँ दुइटैको रिस्क सेम हुन्छ। मेनोपज चाहिँ यस्तो पानी ढलो रहेछ कि त्यो महिलाहरूका लागि होइन, त्यति बेला शरीरमा आउने परिवर्तन, हर्मोनमा आउने परिवर्तन, त्यसले हार्टलाई कमजोर पार्नेदेखि लिएर मनस्थितिलाई, आत्मबललाई ठुलो असर गर्ने रहेछ है। हो, त्यो धेरै धेरै कुरा, मनोबल, उनीहरूको मेन्टल स्टेटस, अनि शरीरमा हुने चेन्जेसहरू, कसैलाई ब्लड प्रेसर बढ्ने, कसैलाई भनौँ हृदयघातको चान्सेसहरू चाहिँ भनौँ न मेनसँग इक्वल भएर जाने, सो मेनी थिङ्स डिपेन्ड अन त्यो हर्मोनको इस्युजहरू। त्यो सामान्य महिलालाई, गृहिणीलाई मात्रै होइन, कामकाजीलाई मात्रै होइन कि आनी छोइङ डोल्मासँग मैले भेटेको थिएँ, उहाँले मेरो मेनोपजको समय आयो होला, एकदमै शान्त रहन चाहन्छु तर चिडचिडाएर आउँछ, रिस उठ्छ, आवेगहरू थाम्न सक्दिनँ भन्दै हुन्थ्यो। होला होला, त्यो चाहिँ कमन छ, कमन हुन्छ। हृदयघात र यसको उपचारसँग सम्बन्धित कुरामा चाहिँ समय सबभन्दा महत्त्वपूर्ण हो होइन? हो, यदि कसैलाई अचानक हृदयघात भने भनौँ, हृदयघात भने नि अचानक सडनली हुने कुरा हो। त्यसमा चाहिँ जति छिटो हामीले भनौँ, मैले अघि नै भने जस्तै रगत नगएर मसलहरू अथवा सेल्स भन्छौँ हामी होइन, तिनीहरू चाहिँ मर्न थाल्छ, मान्छेले छाती दुख्न थाल्छ, त्यसको सिम्टम्सहरू, त्यसको गाह्रोपनहरू हुन थाल्छ। र जति छिटो हामीले त्यहाँ रगत पुर्याउन सक्यौँ त्यति छिटो रगत त्यहाँ पुग्ने भयो, र जुन मर्न लागेको अथवा खाना नपाएर तडपिरहेको सेल्सहरू हुन्छ नि एक किसिमले, त्यहाँ रगत पुग्छ र बिरामीले त्यो हार्ट ड्यामेज हुनबाट बस्ने चान्सेस बढी हुन्छ। त्यस कारण हृदयघातको इलाज चाहिँ सकेसम्म छिटो गर्नुपर्छ। पेसेन्टले पनि छिटो रिकगनाइज गरेर डक्टर कहाँ जानु पऱ्यो, अस्पतालमा इमर्जेन्सीमा जानु पऱ्यो, र अस्पतालमा पनि छिटो इलाज भयो। लक्षण चाहिँ के हो? अब लक्षणहरू एकदम क्लासिकल लक्षण भन्छ, चाहिँ एकदमै धेरै कमन लक्षण चाहिँ छाती दुख्ने, छातीको बिच भागमा दुख्ने, अनि त्यो दुखेर कहिलेकाहीँ कसैको सोल्डरहरूमा पनि दुखेर जाने, या जमा पनि दुख्ने, घाँटी दुखेर आउने, अड्केको जस्तो, च्यापेको जस्तो, थिचेको जस्तो हुने, कसैले चाहिँ एकदम नराम्रो खालको ग्यास्ट्रिक पनि भए जस्तो हुन्छ। कोही मान्छेहरू ग्यास्ट्रिक भनेर मलाई ग्यास्ट्रिक त हो भने ग्यास्ट्रिकको औषध सौषध खाएर बसेर 1-2 दिनमा अस्पताल आउने पनि छन्। मेन चाहिँ यो चाहिँ क्लासिकल सिम्टम चाहिँ यही हो। अब जस्तै कसैलाई हिँड्दाखेरि छाती दुख्न थाल्यो भने त्यो पनि मुटुमा नसामा ब्लकेज भएको सिम्टम्स चाहिँ हो। कसैलाई सास फेर्न गाह्रो पनि हुनसक्छ हृदयघात अचानक हुँदा, कसैलाई सडनली झ्यापै ज्यान जान पनि सक्छ, त्यो पनि हृदयघातको सिम्टम हो। अब कसैलाई एकदम रिङ्गाटो लागेर बेहोस पनि हुनसक्छ। यिनीहरू चाहिँ त्यसको भेरिएन्टहरू हो। तर सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा जान्नुपर्ने कुरा चाहिँ यदि छाती बिचमा दुख्ने, पोल्ने र घोच्नेहरू चाहिँ कम हुन्छ। घोच्ने चाहिँ त्यसको क्लासिकल सिम्टम होइन, तर थिचिया छ, च्यापेको छ, घाँटी अठ्याएको जस्तो भएको छ भने त्यो चाहिँ हृदयघातको सिम्टम एकदम क्लासिकल भएर जान्छ। हृदयघात भएको थाहा पाउने उपाय चाहिँ यी भयो होइन? अनि थाहा पाउने बित्तिकै सुरुमा प्रारम्भिक रूपमा के गर्ने? पेसेन्टले के गर्न सक्छ भने म्याक्सिमम गर्ने भने एस्प्रिन लिने हो। हामी एस्प्रिन अब धेरै जस्तो घरमा पाइहाल्छ, अथवा राख्यो भने भयो 300 मिलिग्राम एस्प्रिन, त्यसलाई चाहिँ चपाएर खाँदाखेरि पानीसँग चपाएर खाँदाखेरि चाहिँ त्यसबाट चाहिँ अलिकति चाहिँ फाइदा दिन सक्छ। त्यसपछि चाहिँ तुरन्त अस्पतालमै जानुपर्छ, नजिकको अस्पतालमा गएर इलाज गराउनु पर्छ। कति अवधिसम्ममा पुगिसक्नुपर्छ? जति सक्दो छिटो, त्यो समय हेरेर हुन्छ। सक्दो छिटो जाने हो आफूले। अब एकछिनपछि जाउँला नि, चिया खाएर जाउँला नि, यस्तो हिसाबले गर्नु हुँदैन, फटाफटै गर्नु पर्यो, सकेसम्म छिटो जानु पर्यो। सबै मान्छे सहरमै यातायातको पहुँचमै त हुँदैनन्। यो हृदयघातको इलाजमा सबभन्दा समस्या दुईटा। एउटा समस्या चाहिँ हृदयघात भएको व्यक्तिले बुझ्न गाह्रो भयो, त्यसलाई मलाई हृदयघात भएको हो कि भनेर डाउट गर्न नै मान्छेहरूलाई गाह्रो भयो। त्यसले गर्दा पनि धेरै टाइम लस हुन्छ। सबभन्दा बढी टाइम चाहिँ त्यही लस हुन्छ संसारभरि। घरबाट अस्पतालसम्म पुग्ने अर्को टाइम लस भयो। त्यस कारण अहिले संसारभरि नै हेर्ने हो भने रिकगनाइजमा चाहिँ सबभन्दा बढी टाइम लाग्छ मान्छेले। कसैले अलिकति हिजो के खाएको थियो त्यसले भयो कि आज त्यसले हो कि भन्ने चाहिँ मान्छेले डाउटहरू हुन्छ। चिया खाएको थियो त्यसले भयो कि अथवा अलिक चिल्लो खाएको थियो त्यसले भयो कि भन्न सक्छन्। त्यहाँ टाइम वेस्ट हुन्छ। त्यो टाइमलाई कम गर्नलाई चाहिँ मान्छेलाई अवेरनेस भन्छ नि, आफूलाई ज्ञान नै हुनु नै सबभन्दा ठुलो कुरा हो। अब त्यो भएर धेरै आत्तिएर जे भए पनि त्यो सोचिरहनु पर्ने कुरा त हुँदैन, तर थाहा पाइरहेर त्यसलाई चाहिँ प्रिकसन लिनु चाहिँ राम्रो कुरा हुन्छ। अब तपाईँले भन्नुभयो जस्तै सबैजना काठमाडौँमा हुँदैन या सहरमा हुँदैन, बाहिर हुन्छ, अस्पताल पुग्ने कहीँ 1 घन्टा लाग्ला हाम्रो जस्तो रिमोट ठाउँमा। अब त्यो चाहिँ त्यसमा चाहिँ धेरै भन्न सकिँदैन।
त्यसमा चाहिँ अब सकेसम्म छिटो पुग्यो भन्ने हो। त्यसमा त अब बिस्तारै राज्य डेभलप हुँदै जाँदाखेरि त्यो फेसिलिटीहरू पनि डेभलप होला भन्नु सक्ने पर्ने हो हामीले। एट्याक पनि त मेजर माइनर दुइटै होला। एट्याक मेजर हो कि माइनर हो भन्ने कुरा चाहिँ हार्ट एट्याक भएको अराउन्ड 6 हप्तापछि मात्रै राम्रोसँग थाहा हुन्छ। कहिलेकाहीँ अब हामीले सानो नसालाई ब्लकेजले हामीले माइनर भन्न पनि मिल्दैन। कहिलेकाहीँ सानो नसाको ब्लकेज पनि बिरामीले लगिदिइसकेको हुन्छ, बिरामी नबासेको हुन्छ। कहिलेकाहीँ ठुलो नसा ब्लकेज भयो भने बिरामीले धेरै ज्यान नगएको पनि हुन्छ। एन्ड रिजल्ट चाहिँ माइनर मेजर चाहिँ भन्न मिल्यो। त्यो भएको बेलामा त्यो माइनर हो कि मेजर हो भन्न चाहिँ अलिकति गाह्रो छ। त्यहाँ धेरै मान्छेहरूले सोध्ने कुरा हो मेजर हो कि माइनर, भेरी डिफिकल्ट छ। सानो नसा बन्द भयो भने चाहिँ बिरामी अस्पतालमा पुग्दाखेरि गइसक्यो, त्यस्तो पनि हामीले देखेका छौँ। त्यस कारण हरेक एट्याकलाई हामीले सिरियसली लिउँ, मेजर माइनरको कुरा नगरौँ, त्यसलाई सिरियसली लिउँ र छिटो अस्पताल जाउँ भन्ने चाहिँ कुरा चाहिँ राम्रो हुन्छ। एट्याक हुने समय चाहिँ कति बेला हो, कुन समयमा बढी हुनसक्छ? त्यस्तो केही पनि छैन, कुनै बेला राति उठ्ने बेलामा बिहान पख त्यस्तो। अब यस्तो डिफ्रेन्ट डाटाजहरू निकाल्दाखेरि अब भनौँ न कसैले 1000जनाको स्टडी गरेर उनीहरूको टाइमिङ निकाल्यो, कसैले यस्तो निकाल्यो, त्यस्तो केही छैन। कसैलाई चाहिँ अलिक बेलुकातिर रातितिर हुने चान्सेस चाहिँ बढी हुन्छ, कसैलाई अर्ली मर्निङ पनि छ कुनै डाटाहरूमा। त्यस कारण त्यसमा चाहिँ धेरै अल्झिएर कुनै धेरै मलाई त्यसमा तुक होला जस्तो लागेन। भयो भने त्यसो सिम्टम्स भयो भने तुरन्त अस्पताल, नजिकको अस्पताल गएर इसिजी गरायो भने डक्टरका भेट्यो भने सजिलो हुन्छ, थाहा हुन्छ, त्यसपछि इलाज गर्ने भन्ने कुरा छँदैछ। जुनसुकै अस्पताल गए हुन्छ कि मुटु रोग विशेषज्ञ हुनु पर्यो? होइन, मुटु रोग विशेषज्ञ किन हुनु पर्यो? जुन अस्पतालमा इसिजी छ त्यो अस्पतालमा गयो हुन्छ। हाम्रो देशमा पनि अहिले त इसिजी त गाउँमा पनि पुगेको छ। त्यहाँदेखि इसिजी भयो भने चाहिँ इसिजीले डायग्नोसिस गर्ने हो त्यसलाई। होइन, पत्ता त लाग्छ, त्यस पछाडि पत्ता लाग्छ। त्यसपछि इलाजहरू पनि अब अहिले पनि धेरै ठाउँमा, अब अहिले त देशभरि नै डिफ्रेन्ट ठाउँमा इलाजहरू सुरु भइसक्यो। अब सबै ठाउँमा एउटै किसिमको इलाज नभए पनि राम्रै खालको इलाज चाहिँ धेरै ठाउँमा भइसकेको छ। त्यस कारण त्यसमा धेरै वरि गर्ने कुरा आयो। तर गाउँमा त पुगेको छैन, अब पुग्ला भन्ने हामीले आश गर्नु पर्यो। सबै कुरा सबैतिर पुग्न सम्भव पनि हुँदैन, पुग्यो भने चिकित्सक पनि उपलब्ध हुँदैन। विदेशतिर पनि त्यस्तो छैन। विदेशतिर पनि तपाईँले हेर्नु भने इभन युरोपमा, इभन अमेरिकामा, जहाँ एकदम हृदयघातको सबभन्दा राम्रो इलाजहरू हुन्छ सर्टेन हस्पिटलहरूमा मात्रै हुन्छ। उनीहरूले चाहिँ हेलिकप्टरमा लिफ्ट गरेर लैजान्छन् बिरामीलाई, टाइम गेन गर्नलाई। होइन, सबै प्यारामेडिकल स्टाफ भएर सबै मोनिटरहरू राखेर हेलिकप्टरमा लिफ्ट गरेर लैजान्छन्। सो उनीहरूको गाउँमा या उनीहरू बसेको सहरमा त इलाज नभए पनि छ। त्यसमा त्यो पोसिबल पनि हुँदैन यहाँले भने जस्तो हो। जस करेक्ट एउटै छतमा सुविधा सम्पन्न भएर त त्यसलाई स्पेसिफिक गरे हो नि त, होइन? बालको बाल, मुटुको छुट्टै, फोक्सोको छुट्टै, कलेजोको छुट्टै, गाइनोको छुट्टै गर्नु भनेकै त्यसमा विशिष्टीकृत सेवा होस् भनेर हो नि त। त्यो पनि हो। अनि त्यसपछि कस्तो हुन्छ भनेदेखि इन्स्टिट्युसनले अथवा गभर्मेन्ट इन्स्टिट्युट होस् या प्राइभेट इन्स्टिट्युट होस्, जुन इन्स्टिट्युसनले पनि गभर्मेन्टले पनि कुनै पनि इन्स्टिट्युट गरेपछि त्यसको भायबिलिटी हेर्नु पऱ्यो नि त। कुनै भनौँ अब हाम्रो सरकारले एकदम राम्रो अस्पताल, मुटुको अस्पताल बनाइदियो, हार्ट एट्याकको एकदम राम्रो इलाज हुने अस्पताल बनाइदियो, त्यहाँ वर्षमा 2टा बिरामी मात्र हार्ट एट्याक भएर आयो भने अथवा 10जना बिरामी मात्र हार्ट एट्याक आयो भने त त्यो त त्यति रमाइलो कुरा भएन नि, सबैतिर धान्न सकिन्छ। त्यस कारण कुनै न कुनै किसिमले भायबिलिट हुनेवाला हिसाबले गर्ने हो। सबै ठाउँमा त्यस्तै, विदेशतिर पनि त्यस्तै हो। उमेर चाहिँ कुन उमेरमा बढी हुन्छ? पहिला अलिक उमेर ढल्केपछि हुन्छ भन्थे। अहिले त अलिकति भनौँ 30-35देखि नै सुरु भइसक्यो हार्ट एट्याक। धेरै मान्छेलाई हामीले देख्छौँ, धेरै यङ मान्छेहरूलाई देख्छौँ। पहिला हामी एमबिबिएस गर्दाखेरि यङ मान्छेहरूलाई हार्ट एट्याक भएको धेरै कम देख्थ्यौँ। अहिले त धेरै यङ मान्छेहरूलाई पनि 35-30 यस्तोमा पनि हार्ट एट्याक भएको देख्छौँ। धेरै तपाईँले कमन भन्नुहुन्छ भने मेबी फ्रम 40 to 60 अलि बढी कमन, 40 to 60, 65 बढी कमन। त्योभन्दा माथि चाहिँ? त्योभन्दा माथि त चलिरहन्छ, भइरहन्छ। बुढौलीमा जति बुढो भयो त्यति हुने सम्भावना हुन्छ? एज इज अल्सो फ्याक्टर भनौँ न। अब मुटुको नसा भनेको एक किसिमको पाइप नै हो र उमेर हुँदै जाँदा पाइप पनि खिँदै जान्छ, पाइपभित्र पनि ब्लकेज हुँदै जान्छ, त्यो पनि हो। एज इज अल्सो फ्याक्टर। तर उमेर भएर हार्ट एट्याक हुन्छ भन्ने हाम्रो रिस्क फ्याक्टरमा चाहिँ उमेर बढ्दैन फेरि त्यसो। तर अलिक उमेर भएको मान्छेलाई हार्ट एट्याक हुने चान्स अलिक बढी हुनसक्छ। त्यो चाहिँ त्यस्तो। जति पाएको भयो त्यति ख्याल गर्नु।
अनि यङ मान्छेले झन् बढी ख्याल गर्नु पर्यो मेरो विचारमा। अब 90 वर्षको मान्छेले धेरै ख्याल गर्नु पर्दैन कि जति 35 वर्षको मान्छेले जसको भर्खर म्यारेज भएको छ सानो बच्चा छ 25 वर्षको मान्छे बढी ख्याल गर्नु पर्यो नि, बढी केयरफुल हुनु पर्यो आफ्नो लाइफस्टाइल राम्रो होस्। मलाई भनौँ बाई चान्स हार्ट एट्याक भइहाल्यो भने टाइममा इलाज होस्, मेरो मुटु धेरै ड्यामेज नहोस्, त्यो त प्रोडक्टिभ कुरा हो नि त। स्टेटलाई पनि प्रोडक्टिभ हो, आफ्नो फ्यामिलीलाई पनि प्रोडक्टिभ हो, आफूलाई पनि प्रोडक्टिभ हो। द्याट्स मोर इम्पोर्टेन्ट। 90 कटिसकेको छ भने त के गर्ने र? के गर्ने 85 कटिसकेपछि त इलाज नगराउने भने होइन मैले, तर भनौँ न मोर केयरफुल हुनुपर्ने चाहिँ द यङ्गर यु आर द मोर केयरफुल यु हेभ टु बी। द्याट्स व्हाट आई थिङ्क। शारीरिक संरचना चाहिँ त्यस्तो कस्तो तौल पातलो मुटो हो? अब यस्तो छ नर्मल्ली चाहिँ हेल्दी बस्नुपर्छ, खानापिनामा चाहिँ ध्यान दिनु पर्यो, अनि शारीरिक व्यायाम रेगुलर गर्नु पर्यो। र म दुब्लो छु मलाई हार्ट एट्याक हुँदैन भन्ने चाहिँ कन्सेप्ट लिनु चाहिँ हुँदैन, किनकि दुब्लो मान्छेहरूले पनि टन्नै हार्ट एट्याक भएको देखिरहेको हुन्छ। अलिकति आफ्नो हेल्थ अलिकति ओबिसिटी टाइपको छ, अलिकति मोटापन छ भने हार्ट एट्याक हुने चान्स अलिकति बढी हुने चान्स चाहिँ हो। उनीहरूले झन् केयरफुल हुनु पर्यो। तर जस्तो तपाईँ यस्तो एकदम पातलो दुब्लो टल डार्क ह्यान्डसम भयो भने पनि हार्ट एट्याक नहुने भन्ने चाहिँ छैन। इट्स नट देयर। तर मेन्टेन गर्नु त पर्यो। औषध तौलको होला, औषध हो, तर मेरो चाहिँ एकदमै कन्स्ट्यान्ट भन्छ नि एकै खालको एउटै तौल भइरहन्छ। मेरो पछिल्लो 1 दशकदेखि म 68 किलो छु। त्यो मेन्टेन गर्नु पनि राम्रो कुरा हो। नर्मली उमेर बढ्दै जाँदाखेरि वेट अलिकति बढ्ने चान्स बढी हुन्छ, किनकि मेटाबोलिजम मान्छेको घट्छ कि, त त्यो मेन्टेन गर्नु चाहिँ राम्रो कुरा हो। मेन्टेन भए होइन आफै त्यस्तै हुने रहेछ संरचनै, त्यही भएर। र अर्को चाहिँ सेन्ट्रल ओबिसिटी भन्छ हाम्रो त्यो भुँडी लाग्ने छ नि, त्यो चाहिँ बढी खराब भन्छ क्या। त्यस्तो मान्छेले चाहिँ बढी हार्टमा प्रब्लम हुने चान्स चाहिँ बढी हुन्छ सेन्ट्रल ओबिसिटी। मुटुले कसरी काम गर्छ? मुटु चाहिँ एउटा त्यो सेन्ट्रल पम्प जस्तै हो। मुटु पानी फ्याँक्ने पम्प भने जस्तै मुटु चाहिँ रगत फ्याँक्ने पम्प हो, त्यसको काम त्यति हो। तर रगत भनेको हरेक शरीरको हरेक भागमा, हरेक कणमा, हरेक सेल्स भन्छौँ हामी, हरेक सेललाई चाहिँ रगत पुर्याउने काम मुटुले गर्छ। किनकि रगत नपुग्यो भने त्यो सेल्सहरू मरिहाल्छ, त्यो ड्यामेज भइहाल्छ। रगत मार्फत अक्सिजन पुग्ने हो। त त्यो रगत पुर्याउने काम चाहिँ मुटुले गर्छ। त्यो काम चाहिँ पम्प गर्ने, पम्प पुर्याउने हो, उसको काम त्यति। रगतहरू चाहिँ सबैतिर रगतहरू चलेको हुन्छ होइन? चले हुन्छ एक्सेप्ट भनौँ न अब तपाईँको कपालमा, नङमा, डेड टिस्युजहरू यिनीहरूमा चाहिँ हुँदैन, तर अरू सबै ठाउँमा चाहिँ रगत पुग्नै पर्छ, रगत चले हुन्छ। मुटुबाट पम्प भएको रगत चाहिँ कति अवधिमा सबै परिक्रमा गरिसक्छ शरीर? त फ्र्याक्सन अफ अ मिनटमा गरिहाल्छ त्यसले त। एक साइकलमा चाहिँ पुरा शरीर एउटा आर्टरीबाट जान्छ अनि भेनबाट फरक जानेर आउने हुन्छ कि हाम्रो सर्कल हुन्छ कि। सो इट इज रोटेटिङ अल द वे, रोटेट गरे हुन्छ। अनि फोक्सोमा गएर त्यसमा अक्सिजन भरिन्छ, अनि फेरि मुटुमा आएर अनि मुटुले चाहिँ मुटुको 2टा पार्ट हुन्छ। एउटामा चाहिँ अक्सिजन कम भएको रगत, अनि कम भएको रगत फोक्सोमा जान्छ, अनि फोक्सोमा कम अक्सिजन भएको चाहिँ राइट साइडमा दाहिनेतिर हुन्छ रगत, अनि त्यो दाहिनेतिरबाट फोक्सोमा जान्छ, अक्सिजन भरिन्छ, अनि देब्रेतिर आउँछ, अनि देब्रेतिरबाट शरीरभरि जान्छ। बडा जटिल प्रक्रिया छ है। मेकानिकल कुरा हो। शरीर पनि एक किसिमको मसिन नै हो। सबभन्दा जटिल मेसिन होला जस्तो लाग्छ। अझ मस्तिष्कको संरचनाको कुरा गर्दा मस्तिष्क पनि जटिल छ, हरेकको आफ्नो आफ्नो जटिलता छ। आफूले जे पढ्यो, जे विशेषज्ञ भयो त्यही सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ होला है। त्यही महत्त्व लाग्छ हो। मुटुले कसरी काम गर्छ यसले भन्नुभयो, पम्प भन्नुभयो होइन? त्यसबाहेक चाहिँ यसको हाम्रो लागि मुटु किन चाहिन्छ? हरेक शरीरको पार्टको आफ्नो आफ्नो रोल हुन्छ। हेर्नुहोस्, जस्तै अब तपाईँ ब्रेनबाट नै सुरु गरौँ न होइन? ब्रेनले हरेक मुभमेन्ट, हरेक कन्सियसनेस भनौँ तपाईँको होस राख्ने, हात खुट्टा चलाउने, मुख चलाउने, बोल्ने, थाहा पाउने, फिलिङ, चाहे त्यो इमोसनल फिलिङ होस्, चाहे छुने फिलिङ होस्, सबै कुरा सेन्ट्रल कन्डक्सन सिस्टम चाहिँ ब्रेनबाट हुन्छ। त्यसले चाहिँ हरेक कुरालाई अर्डर दिने त्यही हो। अहिले मैले हात चलाइरहेको छु, ब्रेनबाट अर्डर भइरहेको छ, अनि मात्र हात चल्छ। ब्रेनमा अर्डर भयो भने हात पनि चल्दैन, मुख पनि चल्दैन। सो द्याट्स द ब्रेनको काम भयो। त्योभन्दा तल आएर आँखाको काम हेरेर ब्रेनलाई ट्रान्समिट गर्ने, अनि आँखाले देख्ने कुरा त्यस्तो भयो। अब त्यसपछि फोक्सो आयो। फोक्सोको काम चाहिँ हावाबाट अक्सिजन लिने, त्यो अक्सिजनलाई रगतमा हालिदिने, त्यो चाहिँ फोक्सोको काम त्यही हो। त्यो चाहिँ मुटुको काम अघि नै मैले भनिहालेँ, रगतलाई फोक्सोमा पुर्याएर अक्सिजन भर्ने, अनि अक्सिजन भरेको रगतलाई शरीरभरि पुर्याउने, हरेक त्यहाँ भएको हाम्रो शरीरको कणमा चाहिँ अक्सिजन पुर्याएर तिनीहरूले जिउँदै राख्ने काम मुटुले गर्ने हो।
त्यसपछि आयो लिभरले अनेक खालको चाहिँ खानाको प्रक्रियाहरूलाई मिलाउने चाहिँ लिभरको काम भयो। अनि मान्छेलाई स्वस्थ राख्नलाई पुष्ट राख्नलाई पुरा हाम्रो जिआई भन्छ ग्यास्ट्रो इन्टेस्टाइन भन्छ पेट र आन्द्राहरूको काम त्यहाँबाट आउँछ। अनि जुन रगतमा जुन चल्दै जाँदा जुन रगतमा फोहोरहरू जम्मा हुन्छ त्यसलाई सफा गर्ने काम किडनीले गर्छ। हेर्नुहोस् किडनीले पनि एकदम इम्पोर्टेन्ट रोल छ। अनि छाला हुन्छ, छाला सबभन्दा ठुलो अर्ग्यान हो। छालाले चाहिँ शरीरलाई अरू बाहिरको सङ्क्रमणबाट जोगाउने, बाहिरको तापक्रमबाट जोगाउने अनि त्यसको एउटा स्वरूप दिने काम चाहिँ शरीरले गर्छ। सो हरेक पार्टको आफ्नो आफ्नै रोल छ। कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने चाहिँ एउटा नभए पनि अर्कोलाई असर परेको अस्तित्वै हुँदैन। हाम्रो शरीरमा भएका मध्ये चिकित्सकहरूले नि भनेको सुनेको हाम्रो शरीरमा अनावश्यक भनेको चाहिँ त्यो एपेन्डिक्स मात्रै हो। अरू त यो कान किन यस्तो हुन्छ, नाक किन यस्तो हुन्छ, पुरै थ्याप्चै नभएर यस्तो किन हुन्छ, आँखी भाउ परेला, यी सबैको उपादेयता छ। कुनै सुरक्षाका लागि, कुनै सुन्दरताका लागि, होइन? ठिक कुरा हो। त्यो एपेन्डिक्स पनि एक किसिमले चाहिँ पहिला चाहिँ चाहिने हो, अब अहिले चाहिँ काम छैन। पहिला भने अर्ली स्टेजेसमा चाहिने हुन्छ क्या, पछि चाहिँ चाहिँदैन एपेन्डिक्स अहिले चाहिँ। त्यसको त्यहाँ त्यो सिक्रिसन्स हुनेहरू हुन्छ नि त एपेन्डिक्सको, अब त्यसपछि चाहिँ काम छैन। अरू कुनै अपरेसन कुनै केही भयो, केही सङ्क्रमण भयो भने चाहिँ निकाल्छन् होला। भनौँ कसैको केही परेर पेटको अपरेसन गर्नु पर्यो कसैको, होइन? कसैको अब आन्द्राको अपरेसन गर्नु पेट खोल्यो भने त्यो बेला एपेन्डिक्स पनि निकालिदिन्छ हुन्छ। त्यो चाहिँ गर्छ होला। त्यसैको लागि चाहिँ अपरेसन चाहिँ गर्दैन। मुटुलाई स्वस्थ राख्न के गर्ने हो? अब मुटुलाई स्वस्थ राख्न चाहिँ सबभन्दा गाह्रो छ। बरु औषधि खान सजिलो छ, मुटुलाई स्वस्थ राख्न गाह्रो छ। किनभने त्यसमा डिसिप्लिनमा बस्न सक्नु पऱ्यो, खानामा ध्यान राख्नु पऱ्यो, अघि नै कुरा गरे जस्तै व्यायाममा ध्यान राख्नु पऱ्यो। अब व्यायाम कति गर्ने भन्दाखेरि एक हप्तामा कमसेकम 3 चोटि या 4 चोटि 1 घन्टा चाहिँ एक दिनमा चाहिँ वाकिङ गर्नु पऱ्यो अथवा एक्सर्साइज गर्नु पऱ्यो। सकिन्छ भने दिनदिनै गरे पनि सबभन्दा राम्रो कमसेकम 45 मिनट, आधा घन्टादेखि 45 मिनट एक्सर्साइज गर्नु पऱ्यो। अनि खानामा चाहिँ अब मिठो खाना नखानु पऱ्यो। सबभन्दा गाह्रो कामै त्यही हो भनौँ न। धेरै जस्तो मान्छेलाई मिठो लाग्ने भनौँ न, चिल्लो बढी भएको, अलिकति नुन चटक्क भएको, त्यो अब हामी सबैलाई मनपर्ने कुराहरू। अब त्यो नै मुटुलाई हार्म हुन सक्ने चाहिँ, खराब हुन सक्ने चाहिँ तत्त्वहरू भयो। अब त्यसबाहेक आफ्नो जिउ मेन्टेन गर्ने, वेट बढ्न नदिने, यो कुराहरू गरेर, अनि अब नचाहिने कुराहरू भनौँ अथवा जे भनौँ, अब स्मोकिङ, चुरोट धुम्रपानको सेवन नगर्ने। अहिले त आएर एल्कोहल पनि सकेसम्म नखानु सबभन्दा राम्रो भनेर भन्छन्, होइन? त्यो चाहिँ गाह्रो काम छ कि डिसिप्लिनमा बस्न गाह्रो छ। फेरि 10 दिन डिसिप्लिनमा बस्ने, एक वर्ष डिसिप्लिनमा बस्ने होइन, त्यो जिन्दगीभर बस्नु पऱ्यो। सो द्याट इज अ प्रब्लम। तर मुटुलाई स्वस्थ राख्ने चाहिँ त्यो काम चाहिँ गर्नु पऱ्यो। र जुन मान्छेले औषधिहरू खाइरहेछ भनौँ न, कसैलाई अब डायबिटिज छ, कसैलाई सुगर, ब्लड प्रेसर छ, कसैलाई कोलेस्ट्रोल हाई छ भने उहाँलाई डक्टरले औषधि लेखेको छ भने त्यो औषधि रेगुलरली खानु पऱ्यो। मलाई सुगर त हाई छ भने तर मलाई केही त भएको छैन भनेर भयो भनेर चाहिँ त्यो चाहिँ हार्मफुल कुरा हो, नराम्रो कुरा हो। त्यसै गरेर मान्छेलाई ब्लड प्रेसर हुन्छ, उनीहरूले मलाई केही भएको छैन किन औषधि खाने भनेर नखान सक्छन्। तर अब भएपछि खाएर अब हार्ट एट्याक भएपछि औषधि खानु त भएन नि, पहिले खानु पऱ्यो। अथवा सुगर बढेर किडनी बिग्रेपछि अथवा हार्ट एट्याक भएपछि खानु त भएन। त्यही कारण सकेसम्म चाहिँ यदि कुनै प्रब्लम देखियो, सुगर, हाई कोलेस्ट्रोल बढी या ब्लड प्रेसर बढी देखियो भने चाहिँ डक्टरले यदि औषधि लेखेको छ भने त्यसलाई चाहिँ रेगुलर बेसिसमा हरेक दिन खानु चाहिँ जरुरी हुन्छ। र यिनीहरूको औषधि चाहिँ धेरै जस्तो जिन्दगीभरको लागि हुन्छ, चाहे ब्लड प्रेसरको होस्, चाहे सुगरको होस्, कोलेस्ट्रोलको होस्। त्यो औषधि चाहिँ जिन्दगीभर खाने औषधिहरू हुन्छ। 3 महिना खाने, 4 महिना खाने, 1 वर्ष खाने औषधि चाहिँ हुँदैन। त्यो कुरा बुझ्नु पनि मेरो विचारमा धेरै जरुरी छ। कोही चिकित्सकले त अनौपचारिक रूपमा मदिराको मात्रा मिलायो भने अझ फाइदाजनक भनेको सुन्छु। अनौपचारिक रूपमा त भन्न पाइयो। अब अहिले स्ट्यान्डर्ड चाहिँ अहिले यस्तो भनिएको छ, अहिले स्ट्यान्डर्ड के भनेको एल्कोहल एब्स्टिनेन्स भन्छ, होइन? एब्स्टिनेन्स भने एब्सेन्स, नखाने इज द बेस्ट। अब त्योभन्दा पहिलाको रिकमेन्डेसन चाहिँ हाम्रो अब 2 पेग 3 टाइम्स अ विक इज ओके। 3 हप्ता 3 चोटि चाहिँ नो प्रब्लम भन्ने छ। सो अब नर्मली मैले चाहिँ बिरामीहरूलाई यो तपाईँ सोसियल कहिलेकाहीँ 1 पेग लिनुहुन्छ भने प्रब्लम छैन। तर सोसियल भने दिनदिनै सोसियल हुन थाल्यो भने फेरि लफडा होला भनेर भनिदिने गरेको छु। आफूले नै बुझेर आफूले गर्नुपर्ने कुरा हो। अब कस्तो भने अब हामीले डिल गर्ने मान्छेहरू त अलिकति बुझ भएकै मान्छे 18 वर्ष माथि एल्डरहरू नै हुन्छ नि त। धेरै चाहिँ यो कुरा बुझेकै हुन्छ। अब नबुझ्नेलाई चाहिँ फेरि बुझाउनु गाह्रो हुन्छ।
त्यसमा पनि आफ्नो आफ्नो प्रकारको कुरा गर्छन्, कसैले विस्कीको, कसैले रेड वाइनको। हो अब अलमोस्ट सबै एउटै हो। अब वाइनमा अलिकति एन्टिअक्सिडेन्टहरू हुन्छ भन्ने चाहिँ छ होइन। अब त्यसको धेरै फाइदा वाइन खाएर फाइदा हुन्छ भन्ने चाहिँ एकदम प्रुफ भएको चाहिँ छैन। सो अल आर अलमोस्ट सेम। मुटुका लागि सबैभन्दा राम्रो तत्त्व के हो? खाद्यान्न अथवा अरू कुरा, परिकारहरू? सबभन्दा राम्रो मुटुको लागि चाहिँ हेल्थ नै हो। हेल्थ भनेको त हेल्दी हुनु पऱ्यो। खाना प्लस व्यायाम, एक्सर्साइज। तपाईँको बडी कस्तो छ, तपाईँले अघि नै भने जस्तो दुब्लो पातलो मान्छेलाई कम हुन्छ कि भन्नुभएको थियो नि, त्यो हुन सक्नु चाहिँ एक किसिमले मुटुलाई चाहिँ फाइदा गराउने कुरा चाहिँ हो होइन। आफ्नो जिउ नै अनहेल्दी बडी भन्छ। अनहेल्दी बडी भयो भने चाहिँ त्यो चाहिँ अलिकति नोक्सानवाला हुनसक्छ। त्यो चाहिँ हुनसक्छ। कोही दुब्लो पातलो छ भन्दा अब चुरोट खायो भने अनहेल्दी भइहाल्यो फेरि। त्यहाँदेखि हेल्दी पर्सनालिटी हुनु चाहिँ एक किसिमले इट्स अ गुड थिङ फर सबैतिरबाट। व्यायाम होस्, खाना होस् र बडी ल्याङ्ग्वेज होस्, सबै भयो भने चाहिँ त्यो फाइदा हुन्छ। त्यो मुटुका लागि मात्रै भएन, सबै किसिमको रोग। त्यो त सबैको लागि हुन्छ, तर मुटुलाई सोध्नु भएन, मुटुलाई पनि जोडानु। तपाईँहरूकोमा आउने बिरामीहरूमा एकदमै उदाहरणीय, उल्लेख्य रूपमा उदाहरण दिन सकिने त्यस्ता केही केसहरू छन् यति लामो करियरमा? अब हामी कहाँ त अब धेरै यस्तो केसहरू हुन्छ हाम्रो होइन। अब बिरामीहरू त कोही बिरामीहरू त एकदमै सिक आउँछन्, उनीहरूलाई हामीले भेन्टिलेटरमा राखेर एक किसिमले मुटुलाई सपोर्ट गर्ने पम्पमा राखेर अनि उनीहरूको नसाहरू खोलेर पनि उनीहरूलाई हामीले हेल्प गर्न सकेका छौँ, बचाउन सकेका छौँ। त्यसो भन्दैमा कुनै बिरामीलाई बचाउन नसक्ने पनि हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ आई थिङ्क डक्टरको हिसाबमा हेर्दाखेरि चाहिँ सकेसम्म छिटो बिरामीलाई इलाज गरिदिनुपर्छ। अहिले राति होस्, अहिले दिउँसो होस्, अहिले बेलुका होस् भन्ने चाहिँ हुँदैन, पाइँदैन। त्यसकारण पेसेन्टको तिरबाट सिन्सियरिटी भन्ने कुरा त छँदैछ, तर डक्टरको तिरबाट बढी सिन्सियरिटी भयो भने चाहिँ त्यो दुइटैले मिलेर चाहिँ काम गर्न सजिलो हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ कहिलेकाहीँ अब हामीले धेरै हाम्रो देशमा चाहिँ कस्तो भन्दा पेसेन्टभन्दा पेसेन्ट पार्टी पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ क्या। किनकि पेसेन्ट पार्टीले डिसिजन नदिकन पेसेन्टले एक डिसिजन दिनु सक्दैन। अनि त्यो डिसिजन मेकिङ ढिला हुँदा पनि फेरि कहिलेकाहीँ इलाजमा ढिलो भएर जान्छ। त्यो पनि कहिलेकाहीँ हुन्छ। अब हार्ट अट्याक भएर बिरामी आयो, डाक्टर सिङ्गापुर लगेर के होला भनेर सोध्ने पनि हुन्छ। बेलुका आएको छ, अब सिङ्गापुर कहिले जाने, बाटोमा जानु पर्यो। त्यो चाहिँ इनोसेन्स हो, नबुझेर त्यस्तो हो। सायद अब त्यस्तो कुराहरू बिस्तारै बुझ्दै जानुपर्छ। किनकि हार्ट अट्याक इलाज भन्दा अहिले गर्नुपर्छ, जतिसम्म छिटो गर्नुपर्छ। त्यसमा चाहिँ दुःख चाहिँ छ, डाक्टरको पार्टमा पनि धेरै दुःख छ, धेरै मेहनत छ। अनि जहिले पनि अन योर टोस, कुनै पनि टाइम तपाईँलाई कल आउन सक्छ। सो दिज आर द थिङ्स फ्रम द डक्टरको साइड। पेसेन्टले पनि मलाई कुनै पनि बेला हार्ट अट्याक हुनसक्छ, मैले चाहिँ यस्तो सिम्टम भयो भने चाहिँ विचार गर्नुपर्छ भने अब त्यसलाई टेन्सन लिएर बस्नु परेन, तर त्यो चाहिँ इम्पोर्टेन्ट होला। नेपालमा चाहिँ मुटुको उपचारको लागि हामी कति सक्षम छौँ? कुन तहको? नेपालमा मुटुको उपचार अहिले धेरै राम्रो छ। आई थिङ्क सम्भवतः पछिल्ला 1-2 दशकमा धेरै सुधार भएकोमा यही हो। धेरै त्यही हो। त्यही मैले पनि भन्न खोजेँ त्यही हो कि पछिल्लो 1-2 दशकमा चाहिँ हाम्रोमा अलमोस्ट मुटुको सबै जस्तो इलाजहरू हुन्छ। हार्ट ट्रान्सप्लान्ट धेरै ठाउँमा हुँदैन, विदेशहरूमा पनि धेरै गाह्रो छ। सो त्यो गरे पनि खास त्यसको भनौँ न द्याट्स नट अ बिग थिङ। तर अरूको तिरबाट हेर्दा हाम्रो देशमा धेरै सुधार भएको छ। अझ सबभन्दा राम्रो कुरा के छ, काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिर पनि टन्नै भएको छ कि सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म सबै ठाउँमा चाहिँ अहिले फेसिलिटीहरू छ। कार्डियोलोजिस्ट, मुटुको विशेषज्ञहरू पुगेका छन्। मुटुको विशेषज्ञ चाहिन्छ भन्ने पनि छैन, जनरल फिजिसियन पनि एमडी गरेको डाक्टर साहबहरूले पनि मुटुसँग डायग्नोसिस गर्ने, इलाज गरेर टक्क लाएर त्यो टाइममा इलाज दियो भने धेरै फाइदा हुन्छ। त्यसकारण चाहिँ त्यसमा धेरै नै उन्नति भएको छ। सर्जरीमा त्यतिकै उन्नति भएको छ, धेरै नै माथि पुगेको छ। हामी हार्टको इलाजमा चाहिँ हाम्रो धेरै राम्रो छ। कस्ता प्रकारका बिरामी चाहिँ यहाँ हुन सक्दैन भनेर भारत, सिङ्गापुर अथवा थाइल्यान्ड जाने? त्यस्तो बाहिर जानुपर्ने बिरामीहरू चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस् होइन, अब कुनै स्पेसिफिक कुराहरू यो कुरा चाहिँ यहाँ हुँदैन है, अथवा यो कुरा चाहिँ अब हामीले सुरु गरेका छैनौँ भन्ने चाहिँ 1-2वटा कुराहरू हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ तपाईँ जानुहोस् भन्ने कुरा, नभए पनि बाहिर जानुपर्छ भन्ने चाहिँ बिरामीहरू छैनन्।
कुनै कुनै कुराहरू हुन्छ, जस्तै कुनै नयाँ टेक्निक आएको छ त्यो नेपालमा भित्रिसकेका छैन अथवा त्यो हामीले प्र्याक्टिस गरिसकेका छैन भने यो चाहिँ तपाईँ बाहिर गएर गराउनुहोस् भन्ने मात्रै हो। अरू होइन भने त अरू सबै औषधिहरू सबै सेम हो। कहिलेकाहीँ नेपालमा औषधि पाउँदैन अनि अब तपाईँले इन्डिया ल्याउनुहोस् भन्ने पर्ने अवस्था चाहिँ धेरै हुन्छ। त्यस्तो चाहिँ हाम्रो धेरै हुन्छ। अदरवाइज हाम्रोमा कार्डियक फेसिलिटी त धेरै राम्रो भएको छ। काठमाडौँमा त होइन, काठमाडौँ बाहिर पनि राम्रो भएको छ। कतिपय चाहिँ एकदमै राम्रो हुँदाहुँदै पनि चिकित्सकीय रूपमा अब खडेरी पर्न थालेको सम्भावना, त्यो भने के हो? विशेष गरी शहीद गङ्गालालमै निर्देशक हुँदाखेरि डाक्टर रामेश कोइरालाले चाहिँ एक थरी एक्सपोर्टलाई चाहिँ अब थप गर्न थाल्यो। किनभने यो मुटु रोगको विशेषज्ञ हुने यात्रै एकदमै कठिन छ। अरू विशेषज्ञहरूले निश्चित पढेर हुन्छ, यसको करियर नै लामो छ, धैर्य नै हुँदैन। त्यसैले स्वयं सरकारी संरचनाबाटै उत्पादन गर्न थालिएन भने एउटा समय पछाडि त्यो निल हुने अवस्था हुन्छ भनेर। कार्डियोलोजीमा त त्यस्तो हुँदैन। आई डोन्ट थिङ्क त्यस्तो हुँदैन, त्यस्तो निल हुँदैन। त्यो रामेशले सायद त्यो रामेश डाक्टर साहबले भनेको कुरो के हो भनेदेखि कार्डियक सर्जनलाई चाहिँ सरकारमा चाहिँ बढी एब्जर्भ गर्नुपर्छ भन्ने कुरा हो। अहिले ओभर द टाइम कस्तो भएको छ संसारभरि नै भनेदेखि मुटुको अपरेसन गर्ने बिरामीहरू घट्यो कि। किनभने मुटुको अपरेसन को काम चाहिँ धेरै जसो अब हामी जस्तो बिना अपरेसन गर्ने स्टेन्ट हालेर गर्ने काम डक्टरहरूले बढी टेक ओभर गर्यो। त्यस कारण मुटुको अपरेसन गर्ने डाक्टरहरूलाई चाहिँ एकदमै लास्टको केसहरू मात्रै उनीहरूले पर्यो कि, जुन कुरा गर्नै मिल्दैन त्यो मात्र उनीहरूका इन्टरभेन्सन भने सर्जरी हामीले बिना अपरेसन गरेर नमिल्ने केसहरू मात्रै उनीहरूका जान थाल्यो। त्यसो हुँदा उनीहरूको केसहरू एकदम कम हाई रिस्क केस मात्र भयो। अब त्यस्तो केसहरू धेरै जसो प्राइभेटमा गरिँदैन। त्यसकारण चाहिँ उनीहरूले चाहिँ रामेशले त्यो कुरा भने, त्यसमा सत्यता छ, उसले भनेको कुरामा सत्यता छ। त्यसलाई चाहिँ सरकारीबाट नै त्यसलाई प्रोत्साहन गर्नुपर्छ। नभए भने त फेरि सर्जनहरू नै भएन भने त भोलि सर्जन त हामीलाई चाहिन्छ नि। हामीले स्टेन्ट हाल्दा पनि कहिलेकाहीँ सर्जनको जरुरत परिरहेको हुन्छ, अथवा कुनै केस हामीले गर्न नमिल्ने खालको हुन्छ, त्यो पनि सर्जनलाई हामीले रिफर गर्नुपर्ने हुन्छ। तर संसारभरि त्यो देखेको चाहिँ कार्डियक थोरासिक सर्जरीको डक्टरहरूको काम आजकल चाहिँ कम भएको चाहिँ देखेको छ। किनकि धेरै पेसेन्टहरू चाहिँ स्टेन्टिङतिर जान थाल्यो क्या। त्यो कुरा भन्ने हो। त्यो चाहिँ कस्तो प्रविधि हो? त्यही हामीले गर्ने प्रविधि नै हो। कुनै केस कस्तो हुन्छ भने अपरेसन पनि गर्न मिल्ने, स्टेन्डिङ पनि गर्न मिल्ने हुन्छ कि, बुझ्नुभयो नि। अनि अब कसैलाई तपाईँ अपरेसन गर्नुहुन्छ कि स्टेन्ट हालेर गर्नुहुन्छ, त्यसमा त अपरेसन गर्नु पर्दैन भने मान्छेले त स्टेन्ट हाल्ने प्रविधि अपनाउने भयो नि। अनि त्यतिको भिड चाहिँ बढ्यो, यतापट्टिको भिड चाहिँ घट्यो। विशेष गरी मुटुका चाहिँ के समस्याहरू हुन्छन्? अब मुटुको समस्याहरू भन्ने एउटा त अहिलेसम्म अहिलेसम्मको हाम्रो डिस्कसनमा चाहिँ हामीले मुटुको नसा ब्लकेज भएर हुने, मुटुको नसा बन्द भएर अथवा त्यसमा चाहिँ साँगुरिएर हुने कुरा मात्रै गरेको अहिले तपाईँले हामी। त्यसबाहेक मुटुको रोगहरूमा अब जन्मदेखि नै भनौँ न, कसैको जन्मदेखि नै मुटुमा समस्याहरू हुन्छ, त्यसलाई हामी जन्मजात मुटु रोग भन्छौँ। त्यो पनि एउटा अलगै फिल्ड हो। त्यसमा मुटुमा पाल हुने, मुटु चारवटा कोठा हुन्छ मुटुमा, त्यो कोठाको बिचमा पाल हुने, मुटुबाट निस्किने नसाहरू उल्टो पाल्टो हुने, मुटुमा भएको कोठाहरू राम्रोसँग डेभलप नभएको हुने, अनि त्यसले गर्दा चाहिँ रगत बग्ने बाटोमा फरक परेर मान्छेलाई गाह्रो हुने अथवा धेरै ज्यानै नबस्ने यस्तो खालको पनि हुन्छ। त्यो एउटा कुरा भयो। त्यसबाहेक एउटा बातको रोग भन्ने अलगै एउटा डिभिजन हो। त्यो चाहिँ बचपन छँदा भनौँ अथवा अलिकति 10-15 वर्षको उमेर हुँदाखेरि घाँटीमा इन्फेक्सन भएर, अनि त्यो इन्फेक्सनले गर्दा पछि त्यसको रियाक्सन भएर मान्छेको मुटुको भाल्भहरू खराब हुने, अनि भाल्भहरू खराब भयो भने त्यसलाई अपरेसन गर्नुपर्ने, यस्तो पनि त्यो रोगहरू पनि। त्यो एउटा बातको रोग, मुटुको रोमाटिक फिभर भन्छ, रोमाटिक हार्ट डिजिज, त्यो अलगै च्याप्टर भयो। त्यसबाहेक मुटुको मसलको रोग अर्को एकदम कमन कुरा, मुटुको मसल नै बिग्रिने। त्यो त मैले अघि नै भनेको पम्प हो। अब पम्पको जुन पम्प भने मसलको पम्प हो, अब त्यो पम्पै बिग्रियो, मसलै फ्या परिदिने। त्यो धेरै जस्तो डायबिटिज मान्छेहरूमा, कसैलाई भाइरल इन्फेक्सन भएर, कसैलाई मुटुको ब्लकेज भएर पनि त्यो पम्प बिग्रिन्छ। त्यो पम्प बिग्रियो भनौँ, अब नर्मल मुटुको पावर अब जस्तै गाडी भनौँ न तपाईँको 2100 सीसीको भन्छौँ, 1500 सीसीको भन्छौँ, अथवा त्योभन्दा बढीको भन्छ भने मुटुको 60 पावरको हुन्छ कि मुटुको पावर। अब मान्छेको घटेर 10 पुग्दिने, 15 पुग्दिने, 20 पुग्दिने, 30 पुग्दिने भएपछि अनि मुटुले राम्रोसँग काम गर्न सक्दैन, बिरामीलाई गाह्रो भएर जान्छ, बिरामीको हालत बिग्रेर जान्छ। त्यो पनि एउटा ठुलो रोग हो। त्यसलाई डाइलेटेड कार्डियोमायोपेथी अथवा हामी कार्डियोमायोपेथीको रूपमा ल्याउँछौँ। त्यसबाहेक मुटुको मसलै नराम्रो खालको मसल भयो भने त्यो अलगै खालको रोगहरू हुन्छ। अनि मुटुको वरिपरि एउटा किसिमको पर्दा जस्तो हुन्छ, एउटा झिल्ली हुन्छ, त्यो पर्दा
को अलगै खालको रोग हुन्छ। सो मुटुमा पनि धेरै आफ्नै रोगहरू छन्। सबभन्दा धेरै चाहिँ कस्ता किसिमका रोगीहरू आउँछन् मुटुका? मुटुमा अहिले सबभन्दा बढी रोग चाहिँ अहिलेको अवस्थामा गएर चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो हार्ट फेलियरको। हार्ट फेलियर भने मुटुको पावर घट्ने, त्यो एउटा रोग भयो। हृदयघात र हार्ट फेलियर फरक हो? हार्ट फेलियर भनेको हार्ट एट्याक होइन। हार्ट फेलियर भनेको मैले तपाईँलाई भने नि मुटुको पावर 60 हुन्छ, घटेर 10, 15, 20 भयो भने बिरामीलाई गाह्रो हुन्छ, श्वासमा हुन थाल्छ, काम हिँड्न सक्दैन, बस्न सक्दैन, हात खुट्टा सुनिन थाल्छ, त्यसलाई हामी हार्ट फेलियर भन्छौँ। हार्ट एट्याक भनेको मुटुको मासु तुरुन्त मर्दै जाने भने हार्ट एट्याक भयो। यो चाहिँ मुटुले पम्प राम्रोसँग गर्न सकेन भने त्यसलाई हार्ट फेलियर भन्छ। त्यो हार्ट फेलियर अहिलेको सबभन्दा कमन, संसारभरि नै सबभन्दा कमन, सबभन्दा। हार्ट एट्याक र हार्ट फेल चाहिँ दुईटा फरक कुरा हो। फरक कुरा हो। हार्ट एट्याक भनेको मुटुको मासु मर्ने प्रक्रिया हो। हार्ट फेल भनेको मुटु कमजोर हुने प्रक्रिया। त अब फेरि तपाईँले नै बुझ्नुभयो होला, हार्ट एट्याक भएर पनि मुटुको मासु कमजोर हुने भयो नि हो। हार्ट एट्याक भएपछि हार्ट फेलियर हुनसक्छ, तर हार्ट फेलियर भनेको हार्ट एट्याक चाहिँ भएन। किनकि हार्ट फेलियर धेरै कारणले हुनसक्छ। मुटुको भाल बिग्रेर खराब हुनसक्छ, मुटुको मासु बिग्रेर खराब हुनसक्छ, धेरै कारणले हुनसक्छ। यस्तो यो चाहिँ कमन कुरा हो। अनि त्यसबाहेक अर्को सबैभन्दा धेरै चाहिँ हार्ट फेलियर इज भेरी कमन। कसैको मुटुको पावर नर्मल भएर पनि हार्ट फेलियर हुनसक्छ। सो त्यसको अनेक भेरिएन्ट जति माथि सास फेर्न गाह्रो, हात खुट्टा सुन्निने, सास फेर्न गाह्रो, सबभन्दा कमन त्यही हो। श्वासमा बढ्ने, दम बढ्नेहरू त होइन। अब नेपालीमा त दमै भन्ने त हो नि। अब त्यसकारण दम चाहिँ दुई तरिकाले हुने, एउटा फौसले हुने, एउटा मुटुले हुने हो। त्यो सास फेर्न गाह्रो पनि कि फौसले पनि हुने भयो, मुटुले पनि हुने भयो। त्यस कारण अब कहिलेकाहीँ दुइटै कुरा सँगै हुन्छ। दम भएको मान्छेलाई हार्ट फेलियर पनि भइरहेको हुन्छ। सो त्यसरी हेर्नु अलिक जटिल हुन्छ। हार्ट फेलमा चाहिँ त्यस्तो अर्जेन्सी हतारो हुँदैन होइन? हार्ट फेल भयो भने चाहिँ क्रोनिक हार्ट फेलियर भन्छ, त्यसमा अर्जेन्सी हुँदैन। एक्युट हार्ट फेलियर, अचानक हार्ट फेलियर भयो भने चाहिँ फेरि त्यसमा दौडादौड गर्नु। अचानक भनेको त हार्ट एट्याक भइहाल्यो नि। हार्ट एट्याक भएर पनि हुन्छ, कसै अरू कारणले अचानक हार्ट फेल हुनसक्छ। त्यसमा चाहिँ तुरुन्त अस्पताल चाहिँ पुग्नु पर्यो। अनि हार्ट एट्याक जस्तो चाहिँ दौडादौड गर्ने काम चाहिँ हुँदैन। जनजीवनले चाहिँ हार्ट एट्याक र हार्ट फेल भनेको एउटै होला भन्ने बुझ्न सक्थ्यो कि? हो धेरै जस्तो बिरामीलाई मैले पनि सम्झाउँदाखेरि यो हार्ट फेलियर हो, हार्ट एट्याक नसम्झिनुहोस्, हार्ट एट्याक भने अर्कै कुरा भन्छु, किनकि मान्छेले त्यो सम्झिन सक्छ। हार्ट एट्याक भएको कति समयमा अस्पताल पुगेन भने बिरामीको ज्यान जान्छ? त्यो चाहिँ केही पनि हुँदैन। हार्ट एट्याक भएको म्याक्सिमम् मान्छे नबाच्ने चान्स चाहिँ तपाईँको विदिन 30 मिनट्समा हो। 33% मान्छेहरू चाहिँ हार्ट एट्याक भएको, 33%, 100 जनामा 33 जना मान्छे चाहिँ आधा घन्टा 1 घन्टाभित्रै बित्छ। त्यो भनेको मतलब त्यो अस्पताल पुग्नुभन्दा बढी पहिला बित्छ धेरै जस्तो मान्छेहरू। अस्पताल पुगेपछि मान्छे बित्ने चान्सेस चाहिँ स्ट्यान्डर्ड हस्पिटलमा जाने हो भने 6.5% हो। भनेपछि 100 जना अस्पताल हार्ट एट्याक भएर पुगेपछि उनीहरूको मृत्युदर 6.5% मात्रै हो, किनकि त्यहाँ इलाज सुरु हुन्छ। सबभन्दा गाह्रो हार्ट एट्याकमा चाहिँ के छ भनेदेखि हार्ट एट्याक भएर अस्पताल पुग्नु सबभन्दा इम्पोर्टेन्ट हो। त्यो बेलामा त धेरै अहिले संसारभरि नै यो प्रब्लम हो कि हार्ट एट्याक भएर अस्पताल पुग्न ढिला भएर चाहिँ भनौँ न तपाईँले कति सुन्नुभयो होला, सडनली डेथ भयो, कम्प्लिट हार्ट एट्याकै हो। त्यो मान्छे बसिरहेको चाहिँ झ्यापै गयो। अब त्यो के भयो? नारा लाउँदै अस्ति होइन त त्यहाँ भैरवामा त्यो हार्ट एट्याक 100% हार्ट एट्याक हो। त्यो सबभन्दा दुःखदको कुरा के थियो, हाम्रो एउटा CPR भन्ने हुन्छ, मान्छेलाई त्यो छाती थिच्छ नि डक्टरले, त्यस्तो गर्ने बेला सास फेर्न त्यो कसैले पनि आउँदैन। त्यो गाउँ सहरमा स्कुलमा सिकाउने कुराहरू हो। CPR गरे भए बाँच्न सक्थ्यो? बाँच्थ्यो मैले भन्दिनँ, बाँच्न सक्ने चान्सेस बढ्थ्यो नि। के भयो भने पानी छापेर त हुँदैन नि। सबभन्दा दुःख लाग्ने कुरा चाहिँ कसरी गर्ने हो त्यो चाहिँ? तपाईँ डक्टरहरूले छाती थिचेको अनि मुखले सास फेराएको त्यो कतै हेर्नुभयो भने CPR भन्छ, कार्डियोपल्मोनरी रिसस्टेसन भन्छ होइन। त्यो चाहिँ हाम्रो स्कुलको कोर्सहरूमा सब ठाउँमा राख्नुपर्छ कि, त्यसले मान्छे सिक्नुपर्छ नि। त्यत्रो भिड चाहिँ कसैले आउँदैन। अब हाम्रो ग्रुमिङै त्यो छैन, ग्रुमिङ हुनु पर्यो। त्यो फेरि कच्चा वैद्यकोमा त यमपुरीको यात्रा होला नि त। त्यहाँ अब त्यो बित्तै छ, लडेको बेलामा कसैले इन्टरभेन्सन गरो, विशेषज्ञ मान्छे छैन भने त त्यसैका कारणले थिचेर मारिदियो भन्ला नि त। फेरि त्यो त अन्जान मान्छेहरूले चाहिँ भन्छन् पनि, त्यहाँ मात्र होइन अस्पतालमै पनि त्यसो गर्दा थिची मारे पनि भन्ने गरेका छन्। त्यो चाहिँ अब नबुझेर हो। तर मान्छेलाई बच्चादेखि नै मान्छेलाई ग्रुम गरेर स्कुलको कोर्समा त्यो राख्यो भने त भोलि गएर बच्चाले नै भनिहाल्छ नि कति राम्रो गरे भनेर। त्यो ट्रेनिङ चाहिँ कसरी गर्ने त त्यो?
त्यो धेरै गाह्रो छैन, त्यो छाती थिच्ने हो, त्यो एउटा ठाउँ हुन्छ त्यहाँ थिच्ने, यतिचोटि थिच्ने भन्ने हुन्छ, अनि बेला बेला रोकेर मुखले सास दिने हो त्यो बेलामा। अहिले नै पनि हाम्रै कुरा सुनेर पनि थाहा पाउन सकिने गरी नि। अब त्यो त म कसरी के भने डेमोन्स्ट्रेट गर्नु पर्यो, देखाउनु पर्यो। त्यो छाती थिच्ने एउटा हुन्छ, तरिका हुन्छ, कुनै ठुलो कुरा होइन, हरेक मान्छेले गर्न सक्छ। छाती थिच्ने एकचोटिमा कुन भागमा छातीको बिचमा यसरी स्ट्रेट गरेर थिच्ने हुन्छ, अनि त्यो 1 2 3 4 गरेर थिच्ने, अनि 15 चोटि गरेर एकचोटि सास दिने, अनि फेरि थिच्ने। एकजना छ भने एकचोटि सास फेर्ने भनेर सिस्टम हुन्छ, त्यो अनुसार गराउने हो। त्यो बेसिक BLS भन्छ, त्यो एकदमै हामीले ट्रेनिङहरू गरिरहेको हुन्छौँ होइन, तर त्यो ट्रेनिङ आई थिङ्क त्यो अझ ऱ्याम्पेन्ट हुनुपर्छ। त्यो त एकदम त्यो मैले पनि कोर्समै हुनु देखिहालेँ। कोर्समै हुनु पऱ्यो नि त, त्यस्तो कुराहरू त मान्छे बचाउने कुरा। मान्छेको घरमा पनि हुनसक्छ, मान्छेको साथीभाइ कहीँ हुनसक्छ, अथवा टोलमा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। साधारण कुरा हो, BLS ट्रेनिङ भएको त राम्रो हो। त्यसको लागि अवेरनेस चाहियो, अनि सिस्टममा हाल्यो भने भइहाल्छ। त्यो हामीहरूले गुगलहरूमा हेऱ्यो भने पनि भिडियोहरूमा देखाइहाल्छ हाउ टु डु CPR-बाट। हार्ट एट्याक भएपछि मान्छे मर्ने सम्भावना चाहिँ 30% मात्रै हुने रहेछ होइन? होइन, अस्पताल पुग्नुभन्दा पहिला इज हाई। अस्पताल पुगेपछि 6.5% मात्रै हो स्ट्यान्डर्ड ठाउँमा चाहिँ। ICU-हरू CCU-हरू बनेपछि अनि 6.5 6 यस्तो मात्रै हो। ती पात्र जो 30% बित्या थिए नि, तिनीहरू पनि बेलैमा अस्पताल पुगे भए 5-10 मिनटमा पुगेपछि 6.5 पुग्छ क्या। ए त्यत्रो सम्भावना हुन्छ है। सबभन्दा इम्पोर्टेन्ट हार्ट एट्याक भएर मान्छे मर्ने चाहिँ त्यहाँ एउटा सर्ट सर्किट भइदिन्छ। हार्ट एट्याक हुनसाथ मुटुमा रगत चाहिँ रोकिन साथ मुटुमा एउटा सर्ट सर्किट हुन्छ। हेर्नुहोस्, सर्ट सर्किट भने फ्युज जान्छ, त्यो फ्युज जान्छ साथ मुटु टक्क रोकिन्छ क्या, अनि मुटु बिरामी ट्याक्कै मर्छ। त्यो फ्युज गयो भने लफडा हो। त्यो फ्युज गयो भने छिटो कति अवधिमा पनि मर्न सक्छ? तुरन्तै 1 मिनेटमै पनि? 2 मिनट ब्रेनमा रगत पुगेन भने त गयो नि मान्छे, गयो। त्यो चाहिँ कति प्रतिशत हुन्छ? VTVF को एक्ज्याक्ट पर्सेन्टेज चाहिँ मलाई थाहा छैन, तर जाने चाहिँ त्यही हो। VTVF भन्छ, हामीले VF भन्छौँ होइन, मुटु ट्याक्कै रोकिदिन्छ क्या, पुरै रोकिदिन्छ। अनि रोकियोस् त ब्रेनमा रगत जान्छ, ब्रेन चट मऱ्यो। त्यो त CPR कहिले पनि हुँदैन। त्यो बेला CPR गएर हुन्छ फेरि। त्यो CPR-ले मुटु चलाउँछ नि। त्यो दिन भयो त्यो त्यहाँ भाषण दिँदा त CPR त्यही बेला चाहिने हो कि, त्यो मुटु टक्क रोक्यो कि। कृत्रिम मुटु चल्छ अनि साँच्चै चल्न पनि सुरु गर्न सक्छ। माथिबाट चलाउन त्यसलाई स्टिमुलेट गरेर चल्छ नि, चल्ने चान्सेस हुन्छ, मान्छे बचाउन सकिन्छ। त्यसले पम्प गरिदिने भयो होइन? पम्प गरिदिने भयो। सक लाउने हुन्छ, तपाईँले देख्नुभयो होला ठुल्ठुलो मलहरूमा त्यहाँ डिफिब्रेटर राखेको हुन्छ, सक लाउने मसिन राखेको हुन्छ मलहरूमा, फिल्महरूमा, एयरपोर्टहरूमा राखेको हुन्छ, त्यो सबै ठाउँमा राखेको हुन्छ। त्यसले कसरी काम गर्छ? त्यसलाई ल्याएर मुटु छातीमा राख्ने यसरी, अनि त्यसले बताउँछ, त्यसले मुटु हेर्छ, मुटुमा यसो भइरहेछ भन्छ, अनि ल अब म सक्दिन्छु अलिक छोड भन्छ, अनि उसले ट्याक्क सक्दिहाल्छ मसिन। त्यो डिफिब्रेटर हुन्छ। हामी कहाँ पनि छ कति ठाउँमा मैले देखाएको छु, त्यो ठाउँमा त्यसले अनि मुटु चल्छ। मुटु चल्छ, मुटु नचल्ने बेला यसले थिच्दाखेरि पनि मुटु चल्छ, रगत जान्छ कि थिचेर, अनि त्यो सक दिएपछि बिरामी मुटु चल्ने चान्सेस बढी हुन्छ। अस्पतालमा चाहिँ के गरिने हो ताकि त्यसले 94% चाहिँ निको हुने भन्ने रहेछ नि त? अस्पतालमा के हो भने एउटा इलाज सुरु भयो, अनि यो VTVF भयो भने हामी तुरन्त सक्ने भए बिरामी जाने भएन। त्यो गरिन्छ? त्यो गरिन्छ नि। त्यो अस्पतालमा भयो भने त त्यहाँ डाक्टरहरू हुन्छ नि त, डाक्टरहरू हुन्छ, नर्सहरू हुन्छ, प्यारामेडिकहरू हुन्छ, उनीहरूले गरिहाल्छ नि, त्यो इलाज गर्छ, अनि बिरामी जाने चान्स कम हुन्छ। अनि बिरामी कुन कन्डिसनमा आयो त्यसमा पनि बिरामीको भर पर्छ। कुनै बिरामी सकमा आयो भने उसको 80% मोर्टालिटी हुन्छ। सक भने मतलब पल्स एकदमै कम, ब्लड प्रेसर एकदमै कम, अनि पल्सै छैन, ब्लड प्रेसरै छैन, मुटुको पावर पनि एकदमै छैन, त्यो कन्डिसनमा बिरामी आयो भने त्यो बेलाको त्यो बेला ज्यान जाने चान्स 80% हुन्छ फेरि। तर इन जनरल हेर्ने भने ICU को डेथ हेर्ने, CCU को डेथ हेर्ने भने CCU बनेपछि, CCU भनेको यो सबै इलाज गर्ने ठाउँ भयो होइन, अनि यो इलाज गर्ने ठाउँ भनेपछि संसारभरि रेट चाहिँ अराउन्ड 6% 6.5%मा बसेको छ। हामीहरूको डाटा पनि त्यस्तै छ, हाम्रो नेपालमै यस्तै डाटा छ। हार्ट एट्याक भएर अस्पतालै आएन भने चाहिँ भगवानले नै हेर्छ होइन? हेर्छ, कसैलाई हेर्छ, कसैलाई हेर्न भ्याउँदैन। होइन, हेर्नु नभए भने त जान्छन्। अस्पतालले आएन भन्ने कस्तो दुईवटा हो, थाहा नपाएर नआउनु पनि सक्छ। अब कति मान्छेहरू मलाई ग्यास्ट्रिक भयो भन्छ, कति मान्छे 5 दिनपछि आउँछ, 4 दिनपछि आउँछ, डाक्टर साहब ग्यास्ट्रिक भएको थियो, औषधि खाएँ, अहिले त सास फेर्न गाह्रो, अनि हार्ट फेल भएर आउँछ बिरामी। सुरुमा एट्याक भएको, बिस्तारै एट्याक भएपछि त मुटु मासु कमजोर भयो, अनि हार्ट फेल भएर आउँछ, अनि त्यसपछि ECG गरे, तपाईँको त्यो दिन हार्ट एट्याक भएर रहेछ भन्ने पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
कोही मान्छे अब नआएपछि आउँदै नआउने खतमै पनि हुनसक्छ, नहुन पनि सक्छ। त्यो नहुनु पनि सक्छ, खतम नहुनु पनि सक्छ। त्यही भने नि त खतम नहुनु पनि सक्छ। मैका पनि खुल्न पनि सक्छ। नसा खुल्दैन, नसा खुल्दैन, नखुले पनि चल्छ जीवन। मुटुमा 3टा नसा हुन्छ मेन। एउटा नसा बन्द भयो भने भएर हार्ट एट्याक हुन्छ धेरै जसो। एउटा नसा बन्द भएर हार्ट एट्याक हुन्छ धेरै जसो चाहिँ। त्यो नसा बन्द हुन्छ, त्यो नसाले जति ठाउँमा रगत पुर्याउँछ त्यो भाग मर्छ कि मुटुको। कहिलेकाहीँ त्यो भाग मर्ने प्रक्रियामा बिरामी नै बाँच्दैन। द्याट्स अ डिफ्रेन्ट स्टोरी। कहिलेकाहीँ त्यो भाग मर्छ, अरू भागले काम गरेर हुन्छ अनि बिरामीमा अरू सिम्टम हुन्छ, बिरामी माथि नै हुन्छ। 3टै नसा बन्द हुने सम्भावना चाहिँ हुँदैन। हार्ट एट्याक हुँदा एकैचोटि 3टै नसा बन्द हुने सम्भावना चाहिँ हुँदैन। यदि भयो भने त्यो थाहा पनि हुँदैन, किन बिरामी गइसकेको हुन्छ होइन। कति नसा बन्द हामीलाई थाहा हुँदैन। हवाईजहाजको 2टा इन्जिन भने जस्तै 2टै त बन्द हुँदैन। 2टै त बन्द हुँदैन नि। कहिलेकाहीँ 2टा एकदमै रेयर त्यो त्यस्तो हुँदैन। एउटै नसाले पनि काम दिने रहेछ, तर भगवान्ले नि 3टा नसा बनाइदिएर छन्। होइन होइन त्यस्तो होइन। 3टा नसाले 3टा ठाउँमा अलग अलग ठाउँमा हुन्छ। मुटुको डिफ्रेन्ट पार्ट्सहरू हुन्छ कि त्यो डिफ्रेन्ट भागहरूमा 3टा नसाले 3 ठाउँमा रगत पुर्याइरहेको हुन्छ। त्यसकारण एउटै नसाले 3 ठाउँमा रगत पुर्याउँदैन। 3 ठाउँमा अलग अलग नसाले अलग अलग काम गरेर हुन्छ। त्यो एक्स्ट्रा चाहिँ स्टेपनी राखेको होइन, त्यो स्टेपनी टायर सञ्चित होइन। इट्स डिफ्रेन्ट हो, आफ्नो आफ्नै काम हुन्छ। 3टै बन्द हुने सम्भावना चाहिँ कम हुन्छ, 2टासम्म बन्द हुने चाहिँ। हार्ट एट्याक हुँदाखेरि एकैचोटि 2टा बन्द हुने चाहिँ एकदम कम हुन्छ। डबल कल्प्रेट भेसल भन्छौँ हामी, एकदमै कम, एकदमै कम। 400-500 जना गऱ्यो भने एकजनाको त्यस्तो निस्क्यो, त्यस्तो खालको कम। त्यो चाहिँ रेयर कुराहरू हो। मेन त एउटै नसा बन्द हुने, कसैको अरू नसा पनि बन्द अनि हार्ट एट्याकको बेला त्यो बन्द भयो। हार्ट एट्याक भएको बेला कुन नसा बन्द हो त्यो हिसाब गर्नु पऱ्यो। कसैको भनौँ पहिलेदेखि बिस्तारै बन्द भए पनि हुनसक्छ नसाहरू, त्यसमा उसलाई हार्ट एट्याक नभए पनि हुनसक्छ, तर नसा चाहिँ बन्द भए पनि हुनसक्छ, त्यस्तो पनि हुन्छ। हार्ट एट्याकको कुरा थियो। हार्ट फेलको चाहिँ हार्ट फेल भएर उसलाई थाहा पाएन, कमजोरी भयो के भयो, बुढेउलीले होला अथवा अरू नै कारणले होला भनेर ऊ व्यवस्था गरौँ भने अब यस्तो हुन्छ। यदि कसैको मुटु कमजोर भयो भनौँ न, होइन, मुटु राम्रोसँग पम्प गर्न सकेन भने त्यो बिरामीलाई गाह्रो भएन भने ऊ तपाईँ डक्टरको आउँदैन। अनि ऊ गाह्रो भएपछि आउँछ, गाह्रो भएपछि उसलाई इलाज सुरु हुन्छ। कति मान्छेहरू होला जसको मुटु कमजोर छ होला, उसलाई केही गाह्रै भएको छैन, चलिरहेछ, आएकै छैन, डाक्टरको पनि आएको छैन, त्यस्तो पनि। मुटुमा पाल परो भन्छन् नि, के हो त्यो चाहिँ? मुटुमा पाल पर्ने चाहिँ त्यो धेरै जसो चाहिँ मुटुमा पाल हुने चाहिँ जन्मजात रोग हो। मुटुमा चारवटा कोठा हुन्छ, चारवटा कोठालाई चाहिँ पर्दा हुन्छ कि बिचमा, अनि त्यो पर्दामा पाल पहिलादेखि जन्मदेखिको पाल हुन्छ, त्यसलाई पनि पाल भन्छ। कहिलेकाहीँ हार्ट एट्याक भएर नि मुटुमा पाल पर्छ, त्यो चाहिँ अलिकति रेयर हुन्छ। त्यही हो। त्यो पाल चाहिँ कसरी टाल्ने त? जन्मजात पालहरू जुन हुन्छन् त्यसलाई हामीले जाली हालेर टाल्छौँ। कुनै कन्डिसनमा चाहिँ जाली हाल्न नमिल्ने अपरेसन गरेर टाल्नुपर्ने हुन्छ, त्यो हामी सर्जनका पठाएर अपरेसन गरेर टाल्छौँ। कुनै सानो पाल छ भने त्यसलाई टाल्नै नपर्ने हुन्छ, यो पाल त छ तर तपाईँले केही पनि गर्नु पर्दैन भन्ने पनि हुन्छ। त्यस्तो पनि हेरी हुन्छ। त्यो पालले कतिको असर पारेको छ मुटुलाई त्यो हेरेर हामी त्यसमा डिसाइड गर्छौँ। मुटु महात्म्यमा हामीले अरू थाहा पाउनुपर्ने बुझ्नुपर्ने के कुराहरू छन्? मुटुमा इम्पोर्टेन्ट कुराहरू 1-2 कुराहरू मलाई भन्नु मन लागेको कुराहरू के छ भन्दाखेरि कतिपय हाम्रा रोगहरू छन् जुन रोगहरू निको हुने रोगहरू हुन्छ, तर धेरै रोगहरू छन् जुन निको नहुने रोगहरू हुन्छ। 2टा कुरा बुझ्नु, एउटा निको हुने अथवा पुरा आराम हुने र एउटा कन्ट्रोल हुने। जस्तै 90% जुन अहिले बिरामीहरू छन्, रोगहरू छन्, तिनीहरू चाहिँ कन्ट्रोल हुने रोगहरू मात्रै हो। जस्तै डायबिटिज, कसैलाई सुगरको प्रब्लम छ, कसैलाई ब्लड प्रेसरको प्रब्लम छ भने त्यो चाहिँ निको हुने रोगहरू होइन। त्यो कहिले पनि निको, त्यो कन्ट्रोल चाहिँ हो। तपाईँ हामी चस्मा लगाए जस्तै हो क्या। म बिरामीलाई त्यही भन्छु कि अब मेरो आँखा बिग्रिएको छ भने अब मेरो आँखा त राम्रो त हुँदैन, म बिना चस्मा त प्रष्ट देख्न सक्दिनँ, त्यहाँ मैले चस्मा लाउनु पऱ्यो। कति दिन लाउनु पऱ्यो त राम्रोसँग हेर्न मन लाग्ने जस्तो लाउनु पऱ्यो। प्रेसरको, सुगरको, इभन मुटुको रोगको औषधिहरू चाहिँ कस्तो हो भनेदेखि जबसम्म प्रेसर सुगर कन्ट्रोल गर्न मन लाग्यो, मुटुलाई स्वस्थ राख्नु पऱ्यो, त्यो बेलासम्म त्यो औषधि खाइरहनु पऱ्यो। औषधि हामी चस्मा लगाएको थियो, औषधि खानु पऱ्यो। अनि अब खाएन भने सुगर कन्ट्रोल हुँदैन, प्रेसर छ भने प्रेसर कन्ट्रोल हुँदैन, मुटुको लागि औषधि दिएको छ भने त्यसले उहाँलाई
समस्या ल्याउन सक्छ। त्यो चाहिँ जस्तै धेरै जसो राम्रो हुने निको हुने रोगहरू चाहिँ इन्फेक्सनबाट हुने रोगहरू चाहिँ निको हुने, जस्तै टिबी भनौँ, टाइफोइड भनौँ होइन, कसै काहीँ पाकेको छ एन्टिबायोटिक खाएर राम्रो हुन्छ, यस्तो कुराहरू चाहिँ निको हुने रोगहरू। तर म्याक्सिमम् रोगहरू चाहिँ निको हुँदैन। यो अलिकति यो कन्सेप्ट चाहिँ अलिकति बुझ्नुपर्छ, किनकि मान्छेहरू 3 महिनालाई कोलेस्ट्रोलको औषधि खाने अनि 3 महिनालाई सुगरको औषधि खाने यस्तो यस्तो हुन्छ। ब्लड प्रेसर खाने, ब्लड प्रेसर अब त राम्रो भइसकेको हुन्छ, खाउन्जेल राम्रो हुन्छ फेरि राम्रो हुँदैन। त्यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ कि हामीले त्यो चाहिँ मनन गर्नुपर्ने कुरा जस्तो लाग्छ। मुटुको पनि दीर्घ रोग हुन्छ त्यस्तै? मुटुको म्याक्सिमम् रोग त्यही त हो नि। मुटुको कुन चाहिँ म्याक्सिमम् रोग त मुटुको राम्रो हुने भनेको त्यही प्वालहरू मात्रै हो। प्वाल छ, त्यसलाई टाल्यो, त्यसपछि त्यसलाई बिर्सिन मिल्यो। जस्तै अब हार्ट एट्याक भयो, जुन औषधिहरू हामी दिन्छौँ जिन्दगीभर खाने औषधिहरू हो। हार्ट फेल भएर जुन औषधि दिन्छौँ जिन्दगीभर खाने औषधि हो। कसैको भाल फेरिया छ भने त्यो जुन औषधिहरू हुन्छ त्यो जिन्दगीभर खाने औषधिहरू हो। त्यहाँदेखि मुटुको पनि कन्ट्रोल गर्ने कुरा मात्रै हो। 1-2वटा कुराहरू मात्रै छन् जुन चाहिँ 100% बिर्सिन मिल्छ। मुटुको चाल बिग्रेर केही त्यो चाललाई ठिक पारेको छ भने त्यसमा बिर्सिन मिल्यो, प्वाल छ प्वाललाई टालेको छ भने त्यसलाई बिर्सिन मिल्यो। अरू धेरै मात्र बिर्सिन मिल्ने ठाउँमा छैन। अर्धजरी मेन्टेन गर्ने कुरा मात्रै हो, क्योर हुने कुरा होइन। इट्स जस्ट कन्ट्रोल हुन्छ, क्योर हुँदैन। त्यो चाहिँ त्यो मुटुको विशेषता त्यो हो कि अथवा त्यसलाई साँच्चीकै विषेक गर्न सक्ने विज्ञान विकास भइ नसकेको? अब जसरी हेरे पनि भयो, मुटुको मात्रै किन र होइन अरू नि पनि। जस्तो अब सुगरै भन्नुहुन्छ नि, अब सुगरलाई कन्ट्रोल गर्न औषधि खानु पऱ्यो। अब भोलिको सुगर त सुगरको लागि इन्सुलिनको प्रब्लम हो। अब प्यानक्रियाजको प्रब्लम हो। कसैले भोलि प्यानक्रियाज बनाइदियो र त्यो नयाँ प्यानक्रियाज हालेपछि त्यो प्यानक्रियाजले पुरा काम गर्ने खालको हो भने क्योर जस्तो त भयो। तर त्यसरी हेर्ने भने टेक्नोलोजी विकास नभएको भन्न मिल्यो। अब अदरवाइज अहिलेसम्म त हामीले जे छ अहिलेसम्मको सिस्टममा त औषधि खाइरहने सिस्टम आयो, चाहे त्यो डायबिटिजको होस्, चाहे ब्लड प्रेसरको होस्, चाहे मुटुको अरू रोगहरू होस्। सरसर्ती हेर्दाखेरि यो चिकित्सा विज्ञानको पनि अनौठो लाग्छ के होइन। कुनै बेला प्राणघातक भनेर भनिएको टिबी अहिले त्यो एकदमै सामान्य रोग जस्तो हो, 100% निको हुन्छ होइन। मलेरियादेखि फिभर के अरे हात्ती पाइलेदेखि लिएर पोलियोदेखि लिएर धेरै यस्ता औषधि छन्, त्यो खोप लगाएर अथवा सानामा खाएरै निको हुन्छ होइन। कायाकल्प गरेको छ नि त। तर ब्लड प्रेसर जस्तो अधिकांशमा हुने, सुगर जस्तो अधिकांशमा हुने चाहिँ कहिले पनि निको हुँदैन भन्छ। यस्तो भन्छ कि द मेडिसिन वी आर प्र्याक्टिसिङ टुडे भने जुन औषधि आज हामी दिन्छौँ नि, त्यो पछि गएर त्यो मेडिसिन चाहिँ नदियो भन्ने वाला अवस्था आउँछ क्या। किनभने त्यो टेक्नोलोजी डेभलप भइसकेको हुन्छ। टेक्नोलोजी भनेको कुरा त्यही हो। हामीले पहिला पढ्दाखेरि हामीले सुरुमा MBBS सुरु गर्दाखेरि जुन औषधि दिनै हुँदैन कुनै रोगलाई भनेर त्यो औषधि अहिले दिनैपर्छ भन्ने पनि आइसक्यो। त्यसमा अहिलेको औषधिले नै जिन्दगी 100 वर्ष चल्छ भन्ने छैन। अहिलेको टेक्नोलोजी, अहिलेको मेडिसिन, थिङ्स आर चेन्जिङ। तर हामी छौन्जेल हामी बाँचुन्जेल जे सिस्टम हामी त्यसमा एडजस्ट गर्ने हो नि, कुरा चाहिँ त्यही हो। अथवा चाहिँ अब कसैलाई डायबिटिज छ भने अब भोलि आर्टिफिसियल प्यानक्रियाज आउँछ, इन्सुलिन बनाउने ग्रन्थ आउँछ, अनि त्यसपछि म इलाज गर्छु भनेर पर्खेर त भएन। यो टाइम त्यही लाग्छ। मुटुको केसम्म गर्न सकेको छ चिकित्सा विज्ञानले अहिलेसम्म? मुटुको हेर्नु सबभन्दा ठुल्ठुलो कुरा गर्ने भने मुटुको ट्रान्सप्लान्ट गर्न सकेको छ। ट्रान्सप्लान्ट भने मुटु फेर्न सकेको छ। अनि त्यो कति टिकाउ? तर मुटु फेर्ने भनेको त्यो अर्को लफडा कुरा हो, त्यो अर्को रोग हो हेर्नुहोस् होइन। किनभने हामीले हाल्ने त मान्छेकै अर्को मान्छेको मुटु हो। त्यो मुटु हाले पनि त्यो एउटा मान्छेको मुटु अर्को मान्छेको मुटुमा जान साथ त्यसमा धेरै रोगहरू लाग्ने चान्स बढी हुन्छ। त्यो मुटुमा ब्लकेज हुने चान्स हुन्छ, मुटु त्यही फ्या पर्ने चान्स, त्यही हार्ट फेलियर हुने चान्सेसहरू हुन्छ। अनि बेला बेला मुटुको बायोप्सी लिइरहनु पर्ने, त्यसको औषधि खानुपर्ने। जस्तै किडनी ट्रान्सप्लान्ट गरेछ नि, किडनी ट्रान्सप्लान्ट गरेपछि तपाईँको इम्युनो सप्रेसेन्टहरू, स्टिरोइडहरू, त्यो साइक्लोस्पोरिनहरू, औषधिहरू टन्न औषधि खानुपर्छ। नभए भने त्यो किडनी मेन्टेनै हुँदैन कि। मुटुको पनि त्यस्तै मेन्टेन गर्नुपर्छ। सबभन्दा हाइएस्ट डिग्री हो नि हार्ट ट्रान्सप्लान्ट। हार्ट ट्रान्सप्लान्ट भने पनि त्यही हो। नर्मली बुझ्नुपर्ने कुरा के छ भनेदेखि आर्टिफिसियल कुराहरू, म्यान मेड कुराहरू, भनौँ तपाईँको कार पङ्चर भयो, रिस्टोर तपाईँले कारै फेरिदिनु भयो, सबै कुरा नयाँ हो। यो टेबल बिग्रियो, नयाँ टेबल ल्याउनु भयो, द्याट इज पोसिबल। आर्टिफिसियल कुराहरूमा चाहिँ पोसिबल छ। तर मान्छेको जिउमा चाहिँ नयाँ कुरा चाहिँ कुनै कुरा आउँछ भने त्यसको आफ्नै त्यससँग सम्बन्ध पनि प्रब्लम पनि छ। त्यो कुरा चाहिँ बुझ्नु। पराई अङ्ग भन्ने ठान्छ नि त शरीरले पराई अङ्ग भइहाल्छ कुनै पनि कुरा। जस्तै मान्छेको अब हामीले भाल फेर्ने भन्छ नि मुटुको होइन। जस्तै मान्छेको आफ्नो भाल भन्छ, त्यो बिग्रियो भने सर्जनले त्यसको भाल फेरिदिन्छौँ
भाल फेर्न लाउँछौँ हामीले। भाल फेर्ने भनेको मान्छेले नक्कली भाल हाल्ने हो नि, त्यसलाई मेन्टेन गर्नलाई नै अनेक थरीको औषधि खानुपर्ने, अनेक औषधि डाक्टर देखाएर पर्ने हुन्छ। अब जस्तै यो माइक बिग्रियो भने त नयाँ माइक ल्यायो भने त यसलाई त धेरै उ गर्नु परेन नि। त्यही कारण आर्टिफिसियल कुराहरूमा चाहिँ म्यानमेड कुराहरूमा चाहिँ नयाँ बना जस्तो हुन्छ, तर मान्छेमा नयाँ चाहिँ केही पनि हुँदैन। त्यसले कसरी काम चलाउ गर्ने कुरा मात्रै हो। जुन तरिकाले धेरै वर्ष काम चलाउ गर्न सक्यो त्यो तरिका अपनाउने। भाल फेरेर गर्ने हो कि भाललाई बेलुनले मात्र खोलेर गर्ने हो कि अथवा मुटुलाई स्टेन्ट हालेर गर्ने हो कि या बाइपास गरेर गर्ने हो कि औषधिमै चलाउने हो कि त्यसरी नै चलाउनु पर्छ। त्यसैले रोगै लाग्न नदिनु सबभन्दा राम्रो चाहिँ प्रिभेन्सन नै हो। कुरा चाहिँ त्यो प्रिभेन्सनको कुराबाट टुङ्ग्यौँ। अहिले हाम्रो आँखा कम देखिरहेको छ, चस्मा लगाएर काम चलाइरहेछ। कसरी काम चलाउ गर्नेमा त हाम्रो आँखा राम्रो त भएको छैन, नयाँ आँखा त आउँदैन नि हाम्रो। यस्तै कुराहरू। हस्, समय संवादका लागि धन्यवाद यहाँलाई। हस्। हामीसँग हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर यादव भट्ट। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।